शब्द समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप शर्मा। मुख्य समाचार। 5 वर्ष मुनिका बालबालिका कोरोना भाइरस संक्रमणको जोखिममा रहेकोले स्वास्थ्य सुरक्षामा ध्यान दिन सरकारको आग्रह। नेपालमा संक्रमितको संख्या बढ्दै एकै दिन थप 1015 जनामा संक्रमण पुष्टि। रूपन्देहीमा बन्ने मुथुपुर औद्योगिक क्षेत्रको जग्गा अधिग्रहणका लागि दिनहुँ मानिसहरू जम्मा हुन थाले। जग्गा अधिग्रहण गर्न खोज्नलाई प्रहरीले भगायो। र त्रिदशीय T20 क्रिकेट प्रतियोगितामा नेदरल्यान्ड्सले मलेसियालाई 15 रनले हरायो। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बीमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एफपी लुब्रिकेंट्स डायनेमिक 4-स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट Transmission oil, coolant cum antifreeze, ultra cool and extra cool. SP lubricants ko adhikarik bikreta. Petrotech Venture Private Limited. Football now Kalika Nagar. Phone number 0174-38-363. Mobile 98-510-24-753 ra 98-54-59-64-64. SP lubricants, trusted brand for its quality. अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। भेटमा सरकारसँग भएको 3 बुँदे समझदारी अनुसार बन्दीको रिहाई नभएको प्रति विप्लवले गुनासो गरेको बताइएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री र विप्लव बीच पहिलोपटक भएका सहमति कार्यान्वयन र समसामयिक राजनीतिक विषयमा कुराकानी भएको जानकारी दिनुभयो। विप्लवले वार्तामा भएका सहमति कार्यान्वयनका बारेमा चासो राख्नु भएको थियो। प्रधानमन्त्री ओलीले यस सरकारले यथाशक्य छिटो बन्दी रिहाईको तयारी गरेको र मुद्दा खारेज हुने जानकारी दिनुभयो। देशको पछिल्लो राजनीतिक घटनाक्रम डरलाग्दो ढङ्गले अगाडि बढेको र यसलाई सही मार्गमा ल्याउन अग्रगामी र दीर्घकालीन समाधान खोज्ने विषयमा समेत सहमति भएको छ। हिजो मात्रै प्रधानमन्त्री ओली र वार्ता टोलीका प्रमुख तथा प्रवक्ता प्रकाण्डबीच छलफल भएको थियो। प्रधानमन्त्री ओलीसँगको भेटमा आज मात्रै पदमुक्त भएका गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई पनि सहभागी रहनु भएको थियो भने नेकपाका तर्फबाट महासचिव विप्लवसहित प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहभागी बन्नुभएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका नेता रामकुमार थापालाई गृहमन्त्रीमा पुननियुक्त गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य पदमुक्त भएसँगै गृहमन्त्री पदबाट समेत मुक्त हुनुभएका थापालाई प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले त्यही पदमा पुननियुक्ति गर्नुभएको हो। कुनै पनि व्यक्ति संसद पदमा नरहे पनि 6 महिनासम्म मन्त्री बन्न पाउने संवैधानिक व्यवस्था रहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट 2074 राष्ट्रिय सभा सदस्य चुनावमा बागमती प्रदेशबाट चयन हुनुभएका थापालाई राजनैतिक दल सम्बन्धी ऐन 2073 बमोजिम दल त्याग गरेकोले राष्ट्रिय सभा सदस्यबाट मुक्त गरिएको थियो। राजनीतिक दल सम्बन्धी ऐन अनुसार थापाको सदस्य पद रिक्त भएको संसद सचिवालयले जनाएको छ। गृहमन्त्रीमा पुनः नियुक्ति भएका थापाले आइतबार नै साँझ 5 बजे शपथ लिइसक्नु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5 वर्ष मुनिका बालबालिकामा पनि कोरोना भाइरस संक्रमण जोखिम रहेकोले उनीहरूको सुरक्षामा ध्यान दिन आग्रह गरेको छ। केही स्वास्थ्यकर्मी समेत 5 वर्ष मुनिका बालबालिकामा जोखिम नरहेको बताउने गरेको भन्दै मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना भाइरसबाट सबै उमेर समूहका मानिस जोखिममा रहेको बताउनुभयो। नेपालमा अहिलेसम्म 3,565 जना बालबालिकामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने अहिले 5 वर्ष मुनिका 51 जना बालबालिका सक्रिय संक्रमितहरू रहेका छन्। यस्तै नेपालमा अहिलेसम्म 5 वर्ष मुनिका 10 बालबालिकाको कोरोना संक्रमणबाट ज्यान गएको पनि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। आइतबार थप 1,015 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5,084 जनाको पिसिआर परीक्षण गर्दा 1,015 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यस्तै पछिल्लो 24 घण्टामा 679 जनाको एन्टिजोन परीक्षण गर्दा 81 जनामा संक्रमण देखिएको छ। एन्टिजोन सहित पछिल्लो चौबिस घण्टामा 1,096 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 262 जना कोरोना संक्रमण जितेर घर फर्किएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,75,300 पुगेको छ। अहिले नेपालमा 6,290 जना सक्रिय संक्रमितहरू रहेका छन्। यस्तै 24 घण्टामा कोरोना संक्रमणका कारण 8 जनाले ज्यान गुमाएसँगै अहिलेसम्म कोभिड-19बाट ज्यान गुमाउनेको संख्या 3,083 पुगेको मन्त्रालयले जनाएको छ। रूपन्देहीमा कोभिड-19का सक्रिय संक्रमित 3 गुणा बढेका छन्। चैत्रको अन्तिम साता 86 जना सक्रिय संक्रमित रहेको रूपन्देहीमा वैशाखको पहिलो साता नसकिँदै बढेर 256 पुगेको जनाइएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीले दिएको तथ्याङ्क अनुसार कोभिड-19का सक्रिय संक्रमितको संख्या लगातार पछिल्लो 3 सातादेखि बढ्दै गएको छ। चैत्र दोस्रो साता 37 जना रहेको संक्रमण तेस्रो साता 42 र अन्तिम साता 86 पुगेको हो। 256 संक्रमित मध्ये 40 वर्ष मुनिका मात्रै 52% अर्थात् 135 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख डाक्टर राजेन्द्र गिरीले बताउनुभयो। यस्तै 70 वर्ष माथिका 6 जना 40 वर्षदेखि 70 वर्ष उमेर समूहका 115 जना रहेका छन्। स्थिर स्वास्थ्य संक्रमण भारतमा तीव्र गतिमा बढेसँगै नेपालमा पनि वृद्धि भएको हो। पहिला वयस्क र वृद्धहरूमा देखिएको संक्रमण अहिले तल्लो उमेर समूहमा बढिरहेको छ। रूपन्देहीको हकमा अहिले 20 वर्ष मुनिका 18 जना संक्रमित रहेको प्रमुख गिरीले बताउनुभयो। शनिबार मात्रै रूपन्देहीमा 13 महिला र 21 पुरुष गरी 34 जनामा संक्रमण पुष्टि भएको थियो। थपिएका संक्रमितसँगै जिल्लामा कुल संक्रमितको संख्या 9,414 पुगेको छ। यस्तै 157 जनाको ज्यान गएको छ। विभिन्न क्षेत्रबाट 9,001 जना निको भएर घर फर्किएको स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक तथा कोभिड फोकल पर्सन केदारनाथ शाहले जानकारी दिनुभयो। शनिबार भुटोल उपमहानगरपालिकाका 17, तिलोत्तमाका 7, सिद्धार्थनगरका 5, कञ्चनका 2, सैनामैना नगरपालिका, देवदह नगरपालिका र उम्सतियाका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा स्मार्ट टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको घिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे जिन्दगीभरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा संचालित आरसीएस फिश रिसोर्ट हामी कहाँ शान्त एवं मनोरम वातावरणमा
आफ्नै फर्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ, आरसीएस फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98570-26801, 98069-18015। आरसी फिस रिसोर्ट, आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार, अघि मुख्य समाचार। 5 वर्ष मुनिका बालबालिका कोरोना भाइरस संक्रमणको जोखिममा रहेकोले स्वास्थ्य सुरक्षामा ध्यान दिन सरकारको आग्रह। नेपालमा संक्रमितको संख्या बढ्दै एकै दिन थप 1015 जनामा संक्रमण पुष्टि। रूपन्देहीमा बन्ने मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अधिग्रहणका लागि दिनहुँ मानिसहरू जम्मा हुन थाले। जग्गा अधिग्रहण गर्न खोज्नलाई प्रहरीले भगायो। त्रिदेशीय T20 क्रिकेट प्रतियोगितामा नेदरल्यान्ड्सले मलेसियालाई 115 रनले हरायो। रूपन्देहीमा बन्ने मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अधिग्रहणका लागि दिनहुँ मानिसहरू जम्मा हुन थालेका छन्। औद्योगिक क्षेत्रमा जग्गा पाइने हल्ला चलेपछि ठाउँ ठाउँका मानिसहरू जम्मा भएर जग्गा कब्जा गर्ने कोसिस गरेका हुन्। औद्योगिक क्षेत्रको जग्गा पाइन्छ भन्ने हल्ला सुनेपछि शनिबारदेखि त्यहाँ मानिसहरूको भिड नै लाग्ने गरेको छ। आफ्नो जग्गा हो भन्दै उनीहरूले घेरा लगाउन थालेका छन्। त्यहाँ भैरवासम्मका मानिसहरू जग्गा पाइने थाहा पाएपछि कब्जा गर्नको लागि आएका हुन्। यो थाहा पाएपछि प्रहरीले उनीहरूलाई लखेटेको छ, तर उनीहरूले मोतीपुर भने छाडेका छैनन्। आज पनि दिनभर उनीहरूले जग्गा कब्जा गर्ने कोसिस गरेका थिए। सबै अब जुटेपछि अब हैछ कि भन्ने आशाले आइयो नि हामी पनि, होइन अब न त्यसै त किनभने आज बिहान थाहा पाएको आजै थाहा पाएर आएको छौँ हामी त। हामीलाई के थाहा यही पारी भाडामा बस्छौँ हामी, यही सीमा नगरमा यही पारी पट्टि बस्छौँ भाडामा हामी। सार्वजनिक जग्गा पाइन्छ पाइन्न भन्ने तपाईँलाई थाहा छ कि छैन? त्यसरी आर्मीमा पाइँदैन भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? सबै त्यही थियो, अब यहाँ पाउनु भयो सबैले, त्यही आशाले हामीलाई पहिला थाहा थिएन, होइन थाहा नभएर हामी आइएन, अहिले पाइन्छ कि त्यही भएर आशाले आएको नि हामी त। पाउनु हो त आएर क्षेत्र व्यवस्थापन लिमिटेडले मोतीपुरमा बसिरहेका र सङ्घर्ष गरिरहेका नभई अन्यत्रबाट आएर जग्गा कब्जा गर्न खोजिएको बताएको छ। यति बेला सरकारले लाल पूर्जा बाँध्नको लागि भन्दै सुकुम्बासी जग्गाको लगत सङ्कलन गरिरहेको छ। उनीहरू पनि त्यहाँ जग्गा पाइने आशमा गएको हुनुपर्ने स्थानीय सरकारको बुझाइ छ। मोतीपुरमा जग्गा अधिग्रहण को लागि त्यहाँ मानिसहरू आएको थाहा पाएपछि प्रहरीले प्रहरीको सहयोगले हटाएको बुटुलुक महानगरपालिका उपप्रमुख गुमादेवी आचार्यले जानकारी दिनुभयो। स्थानीय तहमा रहेका अब सार्वजनिक जग्गा अथवा कुनै पनि त्यस्ता किसिमका जग्गाहरू संरक्षण गर्ने जिम्मेवारी स्थानीय तहको रहन्छ। त्यो हुँदाहुँदै पनि हामी के भनेका छौँ भने अब जुन मोतीपुरमा सञ्चालन हुन लागेको औद्योगिक क्षेत्र छ, त्यो औद्योगिक क्षेत्र अब सम्मान मान्य अब
नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेलले शिलान्यास पनि गरिसक्नुभएको छ, त्यो कामको प्रक्रिया अगाडि पनि बढिसकेको छ। त्यो गर्दै गर्दाखेरि हामी के भनेका छौँ भने स्थानीय नागरिकहरूलाई, कुनै पनि नागरिकलाई घरबार विहीन हामी बनाउने छैनौँ। त्यस्ता किसिमका व्यक्तिहरूलाई हामी केही जमिन हामी छुट्याएर पनि राखेका छौँ र जो घरबार हुने अवस्थाका साथीहरू हुनुहुन्छ त्यस्ता किसिमका साथीहरूलाई हामी जनता आवास कार्यक्रममा हामी समावेश गरेर लैजानेछौँ भनेर पनि भनेका छौँ। र त्यो गर्दै गर्दाखेरि सरकारले कुनै पनि व्यक्तिलाई घरबार विहीन नबनाउने नै नीति लिएको छ। त्यो भएको कारणले सबै नागरिकहरूलाई जो घरबार विहीन हुनुहुन्छ त्यस्ता किसिमका व्यक्तिहरूलाई उहाँहरू सचेत हुनका निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु र बुटोलोक महानगरपालिकाले अगाडि सारेका योजनाहरूप्रति उहाँहरूले विश्वास पनि लिनु पऱ्यो होइन। त्यो गर्दै गर्दाखेरि अब घरबार विहीन बनाउनका घरबार विहीन त्यस्ता व्यक्तिहरूको हामी छानबिन नेपाल सरकारले पनि छानबिन पक्कै गर्नेछ होइन। अहिले लगत सङ्कलनको कामहरू पनि भइरहेको छ, त्यो हिसाबले व्यवस्थापन गर्ने हिसाबमा बुटोलोकको महानगरपालिकाले हामी फिल्डमा गएर पनि भनेका छौँ। त्यो मात्रै होइन, सङ्घीय सरकार प्रदेश सरकारले पनि कुनै पनि व्यक्तिलाई हामी घरबार विहीन बनाउने छैनौँ भनेर भनिराखेको अवस्था छ। नेपाल पत्रकार महासङ्घ रूपन्देहीको 11 अधिवेशनबाट नवनिर्वाचित कार्यसमितिको आइतबार बसेको प्रथम बैठकले विभिन्न निर्णयहरू गरेको छ। महासङ्घ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलको अध्यक्षता तथा निवर्तमान अध्यक्ष ज्ञानेन्द्र जीसीको उपस्थितिमा बसेको बैठकले निर्वाचन सम्पन्न गर्न महत्त्वपूर्ण सहयोग गर्ने र निवर्तमान कार्यसमिति, निर्वाचन समिति, पत्रकार सम्बन्ध सङ्घ सङ्गठन, सुरक्षाकर्मी एवं विभिन्न सङ्घ संस्थाहरूलाई धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको छ। सचिव विनोद परियारले एक प्रेस विज्ञप्ति जारी गरी बैठकका निर्णयहरू सार्वजनिक गर्नुभएको हो। महासङ्घको नवनिर्वाचित कार्यसमितिले आगामी कार्ययोजना निर्माणका लागि महासङ्घका पूर्व अध्यक्ष, पूर्व पदाधिकारी, प्रेस स्वतन्त्रता सेनानी, अग्रज पत्रकार तथा पत्रकार सम्बन्ध सङ्घ सङ्गठनका अध्यक्षहरूसँग सुझाव सङ्कलन गरी वैशाख 11 गते अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णय गरेको छ। यसै गरी 2078 सालको क्यालेन्डर तथा डाइरेक्टरी प्रकाशन गर्ने पनि निर्णय गरिएको छ। यस्तै बैठकले पत्रकार महासङ्घ रूपन्देहीका सदस्य पत्रकार कुलमणि गेवालीकी ममतामयी माता 81 वर्षीय खगेश्वरी गेवालीको आइतबार निधन भएकोमा दुःख व्यक्त गर्दै शोकाकुल परिवारजनमा समवेदना तथा मृतक स्वर्गीय माताप्रति श्रद्धाञ्जली अर्पण गर्ने निर्णय गरेको छ। यसै गरी प्रथम बैठकले संस्थागत कामका लागि सचिवालय गठन तथा अन्य प्रशासनिक निर्णयहरू समेत गरेको छ। रूपन्देही ग्यास विक्रेता सङ्घ पश्चिम शाखाको नवौँ साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा बोल्ने वक्ताहरूले ग्यास विक्रेताहरू कोरोनाको महामारी सङ्क्रमणबाट मारमा परेको अवस्थामा राज्यले राहत उपलब्ध गराउनु पर्ने माग राखेका थिए। वक्ताहरूले ग्यास विक्रेताहरूले कोरोना भाइरसको सङ्क्रमणका बीचमा कुनै प्रवाह नगरी उपभोक्ताको घर घरमा ग्यास सिलिन्डर डेलिभरी गर्नुपर्दा पीडामा राज्यले कुनै सम्बोधन गर्न नसकेको व्यक्त गर्नुभएको हो। सेनामेना नगरपालिका प्रमुख क्षेत्रबहादुर कार्कीले सेनामेना नगरपालिकामा नमुना उद्योग ग्राम स्थापना गर्न लागि एक बताउनुभयो। विद्युत, खानेपानी तथा सडक तथा ढल निकासको सुविधासहितको उद्योग ग्राम ग्यास विक्रेताहरूको तर्फ उद्योग सञ्चालन गर्न चाहेमा न्यूनतम भाडा दरमा जग्गा उपलब्ध गराउने नगर प्रमुख कार्कीले प्रतिबद्धता व्यक्त गर्नुभयो। नगर प्रमुख कार्कीले हरेक व्यवसायलाई करको दायराभित्र ल्याई व्यवस्थित र वैधानिक व्यापार व्यवसायको विकास गर्दै व्यवसायहरूमा हुने ठगी, अस्वस्थ प्रतिस्पर्धा र कालोबजारीको अन्त्य गर्न नियमित रूपमा अनुगमन र नियमन गर्ने बताउनुभयो। लुम्बिनी प्रदेश ग्यास विक्रेता सङ्घका अध्यक्ष रामप्रसाद गैरेले अति प्रज्वलनशील पदार्थको बिक्री वितरणलाई व्यवस्थित गर्न नसके साना किराना तथा भट्टी पसल सरह हुने ग्यास उद्योग र विक्रेता दुवैलाई नोक्सानी हुने बताउनुभयो। यसै गरी रूपन्देही ग्यास विक्रेता सङ्घका अध्यक्ष प्रदीप पन्तले ग्यासको अधिकृत विक्रेता वितरणमा मनोनयन नियमन गर्न आवश्यक रहेको बताउँदै रूपन्देहीमा करिब 8 ग्यास डिलर रहेको बताउनुभयो। रूपन्देहीमा करिब 500 सङ्ख्याको डिलरसिप भए पनि ग्यास उद्योग र डिलरसिपको सन्तुलन हुने बताउनुभयो। यस्तै सेनामेना उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजबहादुर छेत्रीले हरेक व्यवसाय नाफामुखी भए पनि विशुद्ध सेवामुखी भएकोले ग्राहकहरूको सन्तुष्टिमा सेवाभावलाई महत्त्व दिनुपर्नेमा उल्लेख गर्नुभएको थियो। रूपन्देही ग्यास विक्रेता सङ्घ पश्चिम शाखाका अध्यक्ष कल्पना कुँवरले शाखाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै ग्यास विक्रेताहरूको संरक्षण र सुरक्षित व्यवसाय प्रवर्धन गर्न आवश्यक रहेको र त्यसको लागि सङ्घ प्रतिबद्ध रहेको बताउनुभयो। शाखाका महासचिव जीवन पौड्यालको सञ्चालन तथा उपाध्यक्ष पारस पाण्डेको स्वागतमा कार्यक्रम सम्पन्न भएको थियो।
बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो ओनम, अनि क्वालिटीको नाम हो ओनम। हजुर, ओनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9875-91-222-9800-74-26-305। इमेन हेल्थ केयर प्राली बुटोल साथ हिल पार्क लुम्बिनी प्रदेशको बुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार, साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुठी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही, फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, नाम छ सफलताले लक्ष्यलाई छुन्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार, ह्युन्डाई परिवार। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार। बुटोलमा सुनको पिज्जा नामक नाटक मञ्चन हुने भएको छ। बागेश्वरी सङ्गीतालयको प्रस्तुति रहने नाटक सोमबार साँझ मञ्चन गर्ने भएको हो। 2 महिनाको अभ्यासपछि नाटक मञ्चन गर्न लागेको नाटककार निर्देशक रामकुमार पुडासेनले बताउनुभयो। बागेश्वरी सङ्गीतालयको थिएटरमा सोमबार साँझ 5:30 बजे मञ्चन हुने नाटकको तयारी पुरा भएको उहाँले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराउनु भएको हो। बाल मनोवैज्ञानिकमा आधारित रहेर नाटक निर्माण गरिएको उहाँले बताउनुभयो। प्रजातन्त्र मुलुकमा जनताले कसरी प्रजातन्त्रको प्रत्याभूति गरेका छन् र यसको प्रभाव कसरी बालबाल मा परेको छ भनेर नाटकले देखाउन खोजेको निर्देशक पुडासेनीको भनाइ छ। नाटक 90 मिनटको रहने र 14 जना पात्रको अभिनय रहने जनाइएको छ। नाटकबाट आर्थिक रूपमा फाइदा नभए पनि समाजमा जनचेतना फैलाउने र कलाकार उत्पादन गर्ने लक्ष्य लिएको बागेश्वरी सङ्गीतालयका प्रिन्सिपल सुरेश सेन्चुरीले बताउनुभयो। काठमाडौँ केन्द्रित मात्रै भएको रङ्गमञ्चलाई मोफसल बाहिर दर्शकलाई देखाउने गरी तयार गरिएको जानकारी उहाँले दिनुभयो। नाटकमा पात्रले जीवन्त नाटक प्रस्तुत गर्ने भएकोले दर्शक यसतर्फ आकर्षित हुने उहाँ विश्वास गर्नुभयो। नाटक 9 गतेसम्म चल्नेछ। नाटक हेर्नको लागि 200 र विद्यार्थीको लागि 100 रुपियाँको टिकटको व्यवस्था गरिएको बागेश्वरी सङ्गीतालयले जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 पश्चिम पाहुनीमा रहेको मोक्षधाममा 4 धामका कलात्मक नमुना मन्दिर निर्माण गर्ने भएको छ।
पुराणमा उल्लेख भए अनुसार भारतका बद्रीनाथ जगन्नाथ रामेश्वरम र द्वारिका गरी चारधाम र नेपालका राम जानकी मन्दिर र लुम्बिनी बौद्ध स्तूपा निर्माण गर्न लागि हो। पृथ्वीमा स्वर्गको आभास हुने परिकल्पना गरिएको मोक्षधाममा ती धाम सहित विभिन्न देवी देवताका विग्रहहरू स्थापित गरिने मोक्षधाम सेवा आश्रमका अध्यक्ष रोमणी प्रसाद पाठकले जानकारी दिनुभयो। उहाँका अनुसार रूपन्देही जिल्लाको धार्मिक पर्यटकीय केन्द्रमा राखेर मोक्षधामको परिकल्पना गरिएको हो। ती छवटा धाम निर्माणको लागि करिब 1 अर्बभन्दा बढी लागत लाग्ने अनुमान गरिएको छ। यसरी निर्माण गर्नको लागि ती धामहरू वैशाख 11 गते शिलान्यास गर्ने कार्यक्रम राखिएको छ। आयोजना स्थल मोक्षधाममा बद्रीनाथ जगन्नाथ रामेश्वरम द्वारिका राम जानकी र लुम्बिनी बौद्ध स्तूपाको सन्त महन्त जनप्रतिनिधि राजनीतिज्ञ समाजसेवी लब्ध प्रतिष्ठित व्यक्ति व्यापारी उद्योगी तथा भजन भक्तजनहरूबाट सामूहिक रूपमा शिलान्यास गर्ने कार्यक्रम तय गरिएको धामका कोषाध्यक्ष नारायण बन्जाडेले जानकारी दिनुभयो। त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेदरल्यान्ड्सले मलेसियालाई 15 रनले हराएको छ। त्रिवी क्रिकेट मैदानमा नेदरल्यान्ड्सले दिएको 192 रनको लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 8 विकेट गुमाएर 176 रन मात्रै बनाउन सक्यो। मलेसियाका लागि विरन्दीप सिंहले 87 रन बनाए पनि जितका लागि पर्याप्त भएन। नेदरल्यान्ड्सका आर्यन दत्त वास दी लिडी र सेवास्त्यान ब्राटले 2-2 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सले 20 ओभरमा 2 विकेट गुमाएर 191 रन बनाएको थियो। उसका लागि म्याक्सिओ डाउदले 133 रन बनाएका थिए। शनिबार भएको पहिलो खेलमा नेदरल्यान्ड्स नेपालसँग 9 विकेटले पराजित भएको थियो। नेपालले भोलि मलेसिया र पर्सि नेदरल्यान्डसँग खेल्नेछ। यस्तै नेपालको लिग चरणको अन्तिम खेल 9 गते मलेसियासँग खेल्नेछ। प्रतियोगितामा एक टोलीले 2-2 खेल खेल्नेछन्। प्रतियोगिताको फाइनल खेल वैशाख 11 गते हुनेछ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। 5 वर्ष मुनिका बालबालिका कोरोना भाइरस संक्रमणको जोखिम रहेकोले स्वास्थ्य सुरक्षामा ध्यान दिन सरकारको आग्रह। नेपालमा संक्रमितको संख्या बढ्दै एकै दिन थप 1015 जनामा संक्रमण पुष्टि। रूपन्देहीमा बन्ने मोतीपुर औद्योगिक क्षेत्रको जग्गा अधिग्रहणका लागि दिनहुँ मानिसहरू जम्मा हुन थाले। जग्गा अधिग्रहण गर्न खोज्नलाई प्रहरीले भगायो। र त्रिदेशीय T20 क्रिकेट प्रतियोगितामा नेदरल्यान्ड्सले मलेसियालाई 15 रनले हरायो। हवस् त बुद्ध समाचार सकियो। समाचार नुट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथ फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। यु मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेन्ट्स ट्रस्टेड ब्रान्ड फर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।